आदरणीय दर्शकहरू नमस्कार, स्वागत गर्छु कार्यक्रम प्रोजेक्टको यो 14 श्रृङ्खलामा। दर्शकबिन यहाँहरूको प्रस्तुतता म द्रोण पराजुली युनिभर्सल एचडी टेलिभिजनको यो स्टुडियोमा हाजिर भइसकेको छु। हामी विगतका 13 एपिसोडहरूमा विभिन्न क्षेत्रमा परियोजनाको श्रृङ्खलाहरूको यो भूमिका अनि त्यसले समाजमा पारेको प्रभाव र त्यो प्रभावसँगै आम जनताहरूले प्राप्त गरेका सिकाइहरूको बारेमा छलफल गर्दै आउँदा आजको यो कार्यक्रम अलिक फरक तरिकाले हाम्रा एकजना विशिष्ट पाहुनासँग यो कार्यक्रममा हामी उपस्थित हुँदैछौँ। विगत 21 वर्षदेखि त्रिचन्द्र क्याम्पसमा अर्थशास्त्र विषयमा प्राध्यापन गरिरहनुभएका अत्यन्तै मृदुभाषी र एकजना अनुसन्धानकर्ता साथै लेखक आशाकाजी महर्जन हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँले 21 वर्षसम्म 10,000 विद्यार्थीलाई आफ्नो ज्ञान सिप र योग्यता बाँडेर यहाँसम्म आइसक्नु भएको छ र धेरै नेपालमा अर्थशास्त्रीहरू पनि उहाँले उत्पादन गरिसक्नु भएको छ। यसै सन्दर्भमा नेपालमा अहिले जुन चलिरहेको आर्थिक सङ्कट छ, त्यस्तै गरी सहकारीहरूमा विभिन्न किसिमका आर्थिक कठिनाइहरू देखिएका छन्, ब्याङ्कहरूमा आर्थिक कठिनाइहरू देखिएको छ, रोजगारीमा समस्या सिर्जना भइरहेको छ, तलब व्यवस्थापन गर्ने कुरामा राज्यले विभिन्न किसिमका सङ्कटहरू देखाइरहेको अवस्थामा कसरी यो देशलाई अहिलेको सङ्कटग्रस्त अवस्थाबाट मुक्त गर्न सकिन्छ र अगाडिका दिनहरूलाई सुन्दर बनाउन सकिन्छ, यी र यस्तै सेरोफेरोको विषयमा हामीले कार्यक्रम प्रोजेक्टको यो 14 श्रृङ्खला आज स्टुडियोमा डाकेका छौँ। आदरणीय आशाकाजी महर्जन सरलाई र आशाकाजी सरलाई म हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। आशाकाजी सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अनि सन्चै हुनुहुन्छ सर? सन्चै छु। आज पानी परिरहेको छ, झरी परिरहेको छ, यस्तो अवस्थामा पनि यहाँले हामीलाई समय दिएर स्टुडियोमा पालिदिनु भएको छ, यसको लागि हामी युनिभर्सल एचडी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद। अब यसरी यो युनिभर्सल टेलिभिजनबाट मलाई यसरी दुई शब्द जिज्ञासाहरू व्यक्त गर्न मलाई यहाँ अवसर दिनुभएकोमा यो युनिभर्सल टेलिभिजन परिवार सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। अब पनि आज सर, हाम्रो कार्यक्रम प्रोजेक्टको यो अवधारणामा यहाँलाई हामीले विगतको एउटा अङ्कमा चितवनको स्थलगत रिपोर्टमा पनि प्रस्तुत गरेका थियौँ। यहाँले प्रतिबद्धता गर्नुभएको थियो मेघौलीको जुन ल्यान्डफिल प्रोजेक्टबाट कि म यो एउटा चाहिँ अभियानमा आएको छु चितवनमा र अभियान पुरा गरेर मात्र काठमाडौँ फर्किन्छु भन्नुभएको थियो, के छ हजुरले चाहिँ जुन सोच गरेर चाहिँ चितवन जानुभएको थियो? एउटा चाहिँ तपाईँ आर्थिक सङ्कटमा परेर अर्थको व्यवस्थापन गर्ने र एउटा चाहिँ हातमा लाल पूर्जा लिएर आउने भनेर जानुभएको थियो, के त्यो कार्यक्रम सफल बनाएर आउनुभयो त यहाँले? अब त्यहाँ पहिलो पटकमै म सफल गरेर आउँछु भन्ने जुन उत्साहले म गएँ, हजुर, त्यो बेला मेरो त्यहाँ अवलोकनमै समय बित्यो। हजुर हजुर। अब कुन चाहिँ उपयुक्त लाग्छ, कुन चाहिँ त्यहाँ बजारीकरण गर्न सजिलो हुन्छ, भोलि गएर मेरो चाहिँ तरलतामा परिणत गर्न कुन चाहिँ सजिलो हुन्छ भनेर मैले दुई चारवटा त्यहाँ ठाउँमा स्थलगत निरीक्षण गर्दाखेरि मेघौली पनि पर्यो। त्यो मेघौली एउटा यस्तो ठाउँ रहेछ, मैले त्यहाँ पुग्दाखेरि त्यहाँ नजिकै मेघौली विमानस्थल पनि त्यहाँ निर्माण भइराखेको, चलाइराखेको, अझ ठुल्ठुलो प्रोजेक्ट पनि त्यहाँ चालु भइराखेको, वरपर निवास घर पनि भइसकेका छन् र त्यसले गर्दाखेरि त्यहाँ भविष्य राम्रो जस्तो लागेर त्यो ठाउँ मैले रोजेँ। तर आखिरमा त्यो ठाउँ नरोजिकन त्योभन्दा अझ अर्को एउटा चनौली भन्ने ठाउँमा म पुगेँ। त्यो ठाउँमा पनि राम्रो लागेर त्यहाँ जुन प्लटिङ नै गरिसकेको छ, त्यो प्लटिङ गरिसकेको भएको हुनाले अझ भविष्य राम्रो होला भनेर मैले त्यो चनौली स्थित एउटा चाहिँ जुन नेपाल सरकारको डिडिसी दूध सङ्कलन केन्द्र पनि रहेछ, त्यस वरिपरि स्कुल कलेज पनि रहेछ, त्यहाँ अझ भन्नुपर्दा त्यस प्लटिङ गरेको जग्गाको वरिपरि अझ चक्करपथ पनि निर्माण भइराखेको देखेर मलाई चाहिँ मेरो मनै उमङ्ग भएछ, हौसला बढेको हुनाले मैले त्यो ठाउँ लिने निदो गरेर दोस्रो तेस्रो पटक जाँदाखेरि मैले पूर्जा हात पार्ने सफल भएँ।
पुर्जा हातपाल्ने कुराहरू छ, जस्तो अब यो हुन त हाम्रो चाहिँ रियल इस्टेट सम्बन्धी कार्यक्रम त होइन, यहाँ हामीले चाहिँ आर्थिक साक्षरताका कार्यक्रमहरू अलिक बढी चाहिँ फोकस गरेर चाहिँ कार्यक्रम प्रोजेक्टमा प्रस्तुत गर्दै गर्दा, जस्तो तपाईँले पुर्जा हात पार्ने भन्नुभयो, यो चाहिँ के छ, तपाईँको चाहिँ सहकारीको चाहिँ रकम मार्फत चाहिँ तपाईँले पुर्जा हात पार्नुभयो, अथवा चाहिँ तपाईँले क्यास लगानी गरेर हात पार्नुभयो, अथवा तपाईँको चाहिँ जोखिममा रहेको रकमलाई व्यवस्थापन गरेर पुर्जा हात पार्नुभयो, के कसरी तपाईँले हातमा चाहिँ लाल पुर्जा हात पार्नुभयो, अलिकति हाम्रो आम दर्शकहरूलाई आफ्नो अनुभव बताइदिनु। मैले यो लाल पुर्जा हात पार्नुको कारण के भन्दाखेरि, मैले कान्तिपुर सेभिङ तथा यो ऋण सहकारी संस्थामा मैले चाहिँ 22,47,000 मैले निक्षेपमा राखेको थिएँ। हजुर, त्यो निक्षेपको ब्याज 3-3 महिनामा प्राप्त गरेका थिएँ, तर पछि गएर असार महिनापछि श्रावणदेखि त्यो सहकारीले त्यो बचतकर्ताहरूलाई ब्याज दिन असमर्थ जनाए। त्यो असमर्थ जनाएपछि त्यहाँका बचतकर्ताहरू मिलेर एउटा अब समाधानको उपायहरू अप्नाउनु पर्यो भन्ने छलफल भयो। त्यो दुई चार पटक छलफल पश्चात अनि त्यहाँ उनीहरूलाई चाहिँ सञ्चालकहरूलाई हामीले घचघच्याट्यौँ। घचाट्दाखेरि उनीहरूले के महसुस गर्यो भने, अब हामीसँग चाहिँ नगद क्यास नभए पनि एउटा अर्को विकल्प छ, र जुन विकल्प हामीसँग भएको सम्पत्ति के अरे जुन स्थिर सम्पत्ति अचल सम्पत्ति छ, त्यो अचल सम्पत्ति मार्फत तपाईँहरूको समस्या समाधान गरिदिन्छु भन्ने हामीलाई आश्वासन दिएको हुनाले त्यसको विकल्प रूपमा हामी जुन चितवनको विभिन्न ठाउँमा गएर यो समाधानको कोसिस गरेका थियौँ, र कतिपयले यो सफलता प्राप्त गरे, कतिपय अहिले शङ्खाको घेरामा बसेका छन्। तर जे होस् मैले चाहिँ स्थलगत निरीक्षण गर्दा आफै त्यहाँ पुगेर गर्दाखेरि यो त्यत्तिकै हामी सङ्कटमा बसिरहनु सट्टा यो एउटा विकल्प हो ठानेर मैले यो जग्गा प्राप्त गरेको हो। त्यही त, जग्गा प्राप्त गर्नुभयो, जस्तो अब यसमा त धेरै संस्थाहरूले धेरै चाहिँ रियल इस्टेट कम्पनीहरूले चाहिँ अब रियल इस्टेटको एउटा चाहिँ भनौँ न अलिकति एजेन्टको रूपमा अथवा चाहिँ भनौँ न जग्गा दलालीको रूपमा काम गर्दै गर्दा, अब यो चाहिँ सङ्कटग्रस्त सहकारीहरूको एफडीलाई चाहिँ व्यवस्थापन गर्ने गरी जुन सोच लिएर आएका कम्पनीहरू जुन इन्क्रिप्टेड क्रिएटर्स र रुबी रियल इस्टेट जुन यहाँले भन्नुभयो, यी कम्पनीहरूसँगै तपाईँ जोडिनुको पछाडि के फरक पाउनुभयो, अरू कम्पनीहरू र यी संस्थाहरूले गरेको काम गतिविधिहरू उहाँहरूको वर्किङ प्रोसिजरहरू अलिकति के फरक पाउनुभयो र ती कम्पनीहरूसँग तपाईँ जोडिन जानुभयो सर? ए, मलाई त्यो रुबी रियल इस्टेट र इन्क्रिप्टेड क्रिएटर्स भन्ने संस्था त थाहा थिएन। हजुर, मलाई यो कान्तिपुर सहकारीका सहकारीका प्रेम लामा र सिबी लामा सरले मलाई यो ठाउँको यो जुन ठेगाना दिनुभयो त्यो मार्फत म त्यहाँ जाँदाखेरि मैले यो जानकारी पाएको हो। नत्र अब त्यहाँ जाँदाखेरि एउटा उनीहरूले यो देशको आर्थिक जुन सङ्कट परिरहेको छ त्यसको समाधानतर्फ लागिरहेको मैले महसुस गरेँ। यदि यो उनीहरूले एउटा चाहिँ मध्यस्थकर्ताको रूपमा काम गरेको मैले त्यहाँ चाल पाएँ, र त्यसले गर्दाखेरि एक त यो सहकारीको सञ्चालकहरूको समस्या, अर्को बचतकर्ताको समस्या, अर्को आखिरमा भन्ने भयो भने देशकै समस्या समाधान गरेको मैले महसुस गरेँ। अब जस्तो नि तपाईँले भन्नुभयो चाहन्छु 23,00,000 रुपियाँ तपाईँको चाहिँ फिक्स डिपोजिटमा थियो, अब त्यो बापतको चाहिँ टोटल प्रपर्टी तपाईँले लिनुभयो अथवा केही रकमहरू तपाईँले थप्नुपर्ने भयो अथवा तपाईँको हातमा आजको दिनमा जुन लाल पुर्जा छ त्यसको टेन्डेटिभली भ्यालुएसन तपाईँले चाहिँ लगानी गरेको अथवा चाहिँ बचत गरेको रकम बराबर अथवा त्योभन्दा बढी प्राप्त गर्नुभयो कि, अथवा के छ तपाईँको लाल पुर्जाको अवस्था? ए, यसमा भन्नुपर्दाखेरि अब मेरो 23,00,000 होइन 22,47,000 हो। हजुर, अब त्यसमा फेरि प्लस 50,000 मैले थपेँ, हुन त उहाँले 22,47,000 र प्लस त्यसमा 15,000 थप्नु भनेको थियो। अब मैले त्यही मुनासिब लागेर प्लस 15,000 थपेँ। 15,000 थपिसकेपछि पछि अब एक हप्तापछि त्यहाँको अब व्यवस्थापनमा के तलमाथि परेको र त्यहाँ भ्यालुएसन गर्नुपर्ने सर्भे गर्नुपर्ने भन्ने जानकारी पाएको हुनाले प्लस मैले अर्को 50,000 थपेँ। भन्दाखेरि मैले 16,00,000 लगभग 16,00,000 थपेर प्लस मेरो चाहिँ निक्षेपमा 22,47,000 थपेर मैले यो जग्गा र
प्राप्त गरे भनेपछि तपाईले एक कट्ठा बराबरको जग्गा प्राप्त गरे हजुर मैले अब पूरा एक कट्ठा भनेको आजको दिनमा त्यसलाई बिक्री वितरण गर्दा पनि तपाईले प्राप्त गरेको जुन भ्यालुएसन छ त्यो बराबरको तपाईले चाहिँ रकम प्राप्त गर्न सक्नुहुन्छ भोलिको दिनमा तपाईले बेच्न मन गर्नुभयो भने पनि मलाई चाहिँ अब त्यहाँको चाहिँ व्यवस्थापकले अथवा यो चाहिँ रुबी रियल एस्टेटका चाहिँ प्रोप्राइटरले भन्नुभएको थियो तपाईले चाहिँ यदि जग्गाको अवस्था पर्दैन पछि गएर नगद को अवस्था परेको छ क्यासको अवस्था पर्छ भने हामी तुरुन्तै तपाईको चाहिँ क्यासमा परिवर्तन गर्दिन्छौ भन्नुभएको हो तै पनि मलाई अहिले त तत्काललाई चाहिँ केही महिना वर्ष राख्छु त्यसपछि के गर्नुपर्छ गरौला भने तर म आह्वान गर्न चाहन्छु कि यो समस्यामा परेका हाम्रा बचतकर्ता साथीभाइ दिदीबहिनीहरूलाई तपाईहरू त्यहाँ जानुभयो भने यदि तपाईहरूको नगदको अवस्था छ भने तुरुन्तै नगद जुन जिन्सीलाई नगदमा परिणत गर्दिन्छु भन्ने उहाँले वाचा गर्नुभएको छ त्यसैले तपाईले कतै ऋण लिएर त्यो के प्रतिशत तपाई चाहिँ नगद त्यहाँ समावेश गर्नुपर्छ नगद क्यास डाउन गर्नु पर्दछ त्यसैले त्यो क्यास डाउन गर्दियो भने र त्यो जग्गा प्राप्त गर्यो भने भोलि पुरै निक्षेपको पनि जुन संकट परिराखेको रकम पनि नगदमा परिणत गरिदिने उहाँले आश्वासन दिएको हुनाले मैले त त्यो गरेको छैन तर उहाँले आश्वासन दिनुभएको थियो अहिले हाललाई चाहिँ केही महिना वर्ष म विचार गर्छु भनेर मैले बिक्री गरेको छैन मैले पूर्जा प्राप्त गरेर म अहिले काठमाडौँ आएको छु त्यसैले तपाईँहरू पनि यस्तो समस्यामा हुनुहुन्छ भने त्यहाँ सम्पर्क गरेर जुन त्यहाँको चनौली स्थित एउटा रुबी रियल इस्टेटको प्रोप्राइटर जोसँग सम्पर्क राख्नुहोला उहाँले हाम्रो समस्याको समाधान व्यवस्थापन गरिदिनेछ भन्ने मैले आशा लिएको छु अब नि आशा गाई सर अलिकति म विषय प्रसङ्ग लागेँ जस्तै तपाईँ जस्तै अब अहिले कान्तिपुर सेभिङ एन्ड क्रेडिटका लगभग 11,000 भन्दा बढी भनौँ न बचतकर्ताहरू निक्षेपकर्ताहरू हुनुहुन्छ मैले तथ्याङ्क प्राप्त गरेँ अनुसार अब उहाँहरूको पनि एभरेजमा कसैको 5,00,000 20,00,000 50,00,000 एक करोडसम्म आफ्नो चाहिँ एभरेजमा चाहिँ उहाँहरूले चाहिँ फिक्स डिपोजिट राख्नु भएको छ त्यस्तै व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै तपाईँले जुन एउटा चाहिँ एक्सपिरियन्स गरेर आफ्नो चाहिँ भनौँ न रकमलाई चाहिँ रकमान्तर गरेर एउटा चाहिँ व्यवस्थापन गरेर लालपूर्जा लिएर आउनुभएको अवस्थामा ती आम चाहिँ बचतकर्ताहरूलाई तपाईँको चाहिँ के छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ सन्देश के छ ए अब थोरै पुँजी भएकाहरू जस्तो मेरो त अब 22,47,000 चाहिँ त्यसमा कमसेकम 15,00,000 16,00,000 थपेर मैले चाहिँ जग्गा प्राप्त गरेँ अब तपाईँहरू सायद त्यो 22,00,000 नहुनसक्छ कसैको 5,00,000 होला अथवा 4,00,000 होला 10,00,000 होला त्यस्तोमा जग्गा प्राप्त गर्न मुस्किल पर्न सक्छ त्यस्तो अवस्थामा तपाईँहरू 2-3 मिलेर यो जुन जग्गा प्राप्त गर्न सकिन्छ अब 2-3 त कमसेकम 15-20,00,000 होला अथवा 25-30,00,000 होला त्यसमा के प्रतिशत थपेर आफ्नो समस्या समाधान गर्न सकिन्छ भन्ने मेरो भनाइ हो र उहाँहरूको पनि त्यही जुन रियल इस्टेटका प्रोप्राइटरले पनि त्यही सुझाव दिनुभएको हुनाले यो समस्या समाधान हुने सम्भावना प्रबल छ अब नि एउटा आशा गरी सर जिज्ञासा जस्तो तपाईँको त त्यो धेरै मेहनत गरेर चाहिँ आय आर्जन गरेको पैसा हो लगभग 23,00,000 पैसा भनेको सानो रकम होइन अब यो रकमलाई तपाईँले चाहिँ वास्तवमा क्यासै तपाईँले प्राप्त गर्नुपर्ने रकम थियो हुन त एग्रिमेन्टले त तपाईँले त्यसरी डिपोजिट गर्नुभएको थियो होला तर त्यसलाई चाहिँ जग्गामा रूपान्तरण गर्दा पनि ठिकै छ किनभने त्यो त प्रपर्टी हो कुनै दिन सेल हुन्छ भनेर चाहिँ तपाईँले आफूलाई कसरी कन्भिन्स गराउनु भयो र त्यहाँ चितवन जानुभयो त्यो आफ्नो अलिकति आफ्नो अनुभव अथवा चाहिँ आदान प्रदान गरिदिनु न आम दर्शकहरूलाई ए अब त्यहाँ किन भन्दाखेरि त्यहाँको भविष्य हेर्दाखेरि मैले अघि नै पनि भने त्यहाँ स्कुल कलेजहरू स्थापना गरेका छन् हजुर वरिपरि बजार छन् हजुर त्यो नजिकै यो के विमानस्थल छन् हजुर अब चालु त विमानस्थल त्यहाँ भरतपुरमा छ र विभिन्न विमानस्थल पनि त्यहाँ भएको हुनाले मेगौली विमानस्थल त्यहाँ छ र अरू त्यसपछि त्यहाँ यो मालपोत कार्यालय पनि धेरै टाढा छैन र बजार पनि नजिक छ त्यसले गर्दाखेरि भोलि मार्केटिङ गर्न सजिलो भएको हुनाले त्यो ठाउँ मैले रोजेको हो र भोलि त्यस्तो ठाउँमा तुरुन्तै नगदमा परिणत गर्न सकिने भएको हुनाले त्यो ठाउँ उपयुक्त लाग्छ भनेपछि आजको दिनमा तपाईँ लालपूजा लिएर आउँदै गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ तपाईँलाई गुनासो केही छैन के छ भन्नु त अब हुन त मलाई त्यहाँको प्रोप्राइटरले भन्नुभएको थियो तपाईँले अब आवश्यक छ भने
तुरुन्तै तपाईँ 2-4 लाख अझ थपेर म दिन्छु भन्नुभएको थियो है। अब यो पनि एउटा खुसीको खबर हो, यसरी खुसीको खबर सुनाउनु पनि एउटा अरू बचतकर्तालाई एउटा हौसला हुन्छ। त्यसरी जहाँसम्म लाग्छ अरू त्योभन्दा अझ राम्रो पनि होला, मैले जुन छानेका त्यो राम्रै थाने मैले। अब सरकारी दुध सङ्कलन केन्द्र पनि रहेछ र प्लटिङ गरेको जग्गा भयो, प्लटिङ गरेको जग्गा अलि पक्का नै हुने भएको हुनाले अरू जग्गाभन्दा के त महँगो नै हुन्छ, तैपनि त्यसमा पछि कुनै किचोला आउने झमेला आउने सम्भावना मैले देखिनँ। त्यो भएर तपाईँ खुसी हुनुहुन्छ आजको? हजुर। अब तपाईँ त एक किसिमले एउटा चाहिँ भनौँ न मानसिक रूपमा कुनै दिन तनावमा हुनुहुन्थ्यो, तपाईँको पैसा फस्यो भन्ने तपाईँलाई लागेको थियो होइन, लगभग अब मेरो चाहिँ भनौँ न बिग फिक्स डिपोजिट यसरी मिहिनेत गरेको पैसा अब फस्दैछ भन्ने तपाईँलाई लागेको थियो। तर त्यो चिज चाहिँ बिस्तारै चाहिँ तपाईँको लाल पूर्जामा रूपान्तरण आउँदै गर्दा आजको दिनमा तनावमा चिन्ताग्रस्त रूपमा बसिरहेका चाहिँ निक्षेपकर्ताहरूलाई चाहिँ तपाईँले ती सहकारी मार्फतबाट तपाईँ चाहिँ त्यो संस्थामा अथवा तपाईँसँग जोडिन चाह्यो भने तपाईँ के परामर्श दिनुहुन्छ उहाँहरूलाई? अब उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि भने यदि अब क्यासै लिनु हो भने समय अझ धैर्य भएर बस्नुपर्ने हुन्छ, समय लाग्छ। अब जुन यो कान्तिपुर सहकारी को अवस्था हेर्दाखेरि दयनीय नै जस्तो लाग्छ। अहिले आर्थिक सङ्कटले गर्दाखेरि हुन त उसको प्रपर्टी नभएको होइन, प्रपर्टी छ, त्यो प्रपर्टीलाई क्यासमा नगद परिणत गर्न यो अहिले एउटा जुन क्राइसिस आएको कारणले गर्दाखेरि यो प्रपर्टी नगदमा परिणत गर्न सकिँदैन। त्यसको बदलामा तपाईँ त्यो उसको चितौन काठमाडौँ बाहिर तपाईँलाई अप्ठ्यारो लाग्छ भने काठमाडौँभित्र पनि उहाँको सम्पत्ति प्रपर्टीहरू छन्, जस्तो कि यो यो के अरे चोभारनिर उसको जग्गा छ, त्यस्तै पाँच खालनिर पनि उसको जग्गा छ, हजुर, त्यस्तै अन्यत्र ठाउँ ठाउँमा उसको जग्गाहरू छन्। यो काठमाडौँ भ्याली पनि तपाईँले चोइस गर्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ, अनुभव तपाईँ निरीक्षण गर्न सक्नुहुन्छ, त्यसबाट आफ्नो तत्काल समाधान गर्न सकिन्छ भन्ने मैले आशा लिएको छु। अब हजुर त आफ्नो नाम पनि आशाकाजी भन्नुभएको छ सर होइन, अब यहाँ विश्वस्त पनि हुनुहुन्छ, आश्वासन पनि दिइरहनु भएको छ। अब के लाग्छ सर, जस्तो नेपालको अहिलेको यो जुन 34,737 चाहिँ सहकारीहरू अहिलेसम्म दर्ता प्राप्त भएका सहकारी रहेछन् होइन, अब अहिले तपाईँले भन्दै गर्दा 11,000 चाहिँ निक्षेपकर्ताको लगभग 4 अर्ब रुपियाँ चाहिँ रकम चाहिँ जोखिममा रहेछ जुन कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाको, तर तपाईँले भन्दै गर्दा कान्तिपुरका आफ्नै चाहिँ विभिन्न चल अचल सम्पत्तिहरू पनि सुरक्षित रहेका छन्। अब यस्तो चाहिँ चलिरहेको संस्था जुन चाहिँ बुममा चलिरहेको संस्था, सारा मान्छेहरूले विश्वास गरेर चाहिँ निक्षेप राखेको संस्था चाहिँ एकाएक समस्या आउनुको पछाडि यो के छ, राज्यको दोष हो कि अथवा चाहिँ सहकारी संस्था आफ्नैको चाहिँ म्यानेजमेन्टको कमजोरी हो कि अथवा राष्ट्र ब्याङ्कको पोलिसी अलिकति कमजोर हो कि, तपाईँ एउटा चाहिँ अर्थशास्त्री हुनुको नाताले यो विषम परिस्थितिलाई तपाईँले कसरी हेर्नुभएको छ सर, अलिकति आफ्नो चाहिँ विश्लेषण पनि दिनुहोस् न के छ? अब मलाई लाग्छ कि हजुर सर, जुन यो सहकारीहरू सुरुमा यति ठुलो मात्रामा ठुलो सङ्ख्यामा सङ्कटमा परेको थिएन, हजुर हजुर, सुरुमा 2-4 मात्रै यो क्राइसिस सङ्कटमा परेको थियो, त्यो सङ्कट पर्न साथै समुद्री निकायले जस्तो कि यो कृषि तथा सहकारी मन्त्रालय छन्, त्यसका मातहतमा सहकारी विभागहरू छन्, अन्य अहिले महानगरपालिका पनि यसको चाहिँ नियन्त्रण गर्ने अधिकार छ, जुन समुद्री निकायले समयमै त्यही बेला नै त्यसको सही कारवाही नगरेको कारणले गर्दाखेरि अरू समस्या बल्झेको छ, हजुर हजुर, जस्तो कि त्यो 10 वर्ष अगाडि जुन यो ओरिएन्टल कोअपरेटिभ जुन सुधीर बस्नेतको समस्या परेको थियो, त्यो बेला अरू अरू पनि परेका थिए र त्यो बेला तत्कालै त्यो सम्बन्धित निकायले त्यसको समाधान त्यसको कारवाही नगरिदिँदा अरू सहकारीहरूको पनि हौसला बढेको जस्तो लाग्छ, किनभने जुन सहकारीहरू सङ्कटमा नपरेकाहरूले पनि त्यसको सिको त्यसको नकल गरेको जस्तो लाग्छ मलाई, किनभने अहिले आएर तत्कालै यति अस्ति पनि 20 सङ्कटग्रस्त घोषणा गरे,
त्योभन्दा अगाडि 20 सङ्कटग्रस्त घोषणा गरिसकेका छन्, अझ हुँदैछन्। यो हुनुको पछाडि जुन यथोचित समयमा समयमै कारवाही गर्न नसक्नाले गर्दाखेरि अरू सहकारी पनि यसरी सृजना भएको हो। त्यही त यो वातावरण सिर्जना हुनुको पछाडि जस्तो सहकारी संस्थाहरूले चाहिँ आफ्नो लगानीलाई चाहिँ सुरक्षित लगानी गर्ने नाममा चाहिँ अलिक बढी रियल इस्टेटमा घर जग्गामा चाहिँ लगानी गरेको पाइयो, जसले गर्दा चाहिँ जुन अनुत्पादक भएर चाहिँ त्यहाँ डम्पिङ भएर पैसा बस्यो, जसले गर्दा चाहिँ निक्षेपकर्ताहरूलाई चाहिँ समयमा भुक्तानी गर्न नसक्ने र समयमा ब्याज दिन नसक्ने कारण चाहिँ तपाईँ त्यो देख्नुहुन्छ कि, अथवा आन्तरिक कुराहरू अथवा आन्तरिक अरू परिदृश्यहरू पनि छन्, तपाईँले कसरी हेर्नु भएको छ यो अवस्थालाई? अब मैले भनिहालेँ नि, एक त समयमा कारवाही गर्न नसक्नु, हजुर, जुन समयमा उसले निगमन निरीक्षण गर्न नसक्नु, अर्को जुन सहकारीहरूले प्रायःजसो जुन स्थिर सम्पत्तिमा अथवा जुन जग्गामा लगानी गर्दाखेरि त्यो त्यसको चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्न सकेन। यदि लगानी गरे तापनि त्यो लगानीको साथसाथै त्यसमा कृषि उपज पनि गरेको भए त्यसको के हदसम्म उत्पादनशील ठान्नुपर्छ, तर जग्गा खरिद गरे त्यतिकै बाँझो राखे। त्यसले गर्दाखेरि एक त त्यो लगानी गरेर रोजगारी प्राप्त गर्न सकेन, जहाँ रोजगारी प्राप्त हुँदैन त्यहाँ बेरोजगारी हुन्छ, बेरोजगारी भएपछि त्यहाँको मानिसहरूको आम्दानी प्राप्त हुँदैन, आम्दानी प्राप्त नभएपछि र जुन लगानी गरेको माग पनि कम हुन्छ, माग कम भएपछि त्यहाँ खरिद गर्ने क्षमता पनि कम, क्रयशक्ति कम हुँदै जान्छ। भनेपछि अहिलेको जुन अर्थतन्त्रमा आएको समस्या, यो सहकारीमा आएको समस्याले के कस्तो चाहिँ यसमा चाहिँ अन्तर्निहित सम्बन्ध तपाईँ देख्नुहुन्छ? अनि अब जस्तो अहिलेको सहकारीहरूलाई जस्तै तपाईँले अहिले भन्दै गरेको उत्पादनशील बनाउनलाई, उत्पादनशील क्षेत्रमा लगानी बनाउनलाई राज्यले कस्तो किसिमको नीति निर्माण गर्नुपर्छ? तपाईँ अर्थशास्त्रको आँखाले राज्यलाई के चाहिँ सुझाव दिन चाहनुहुन्छ आशा भाइ सर? अब खास भन्ने हो भने जुन अनुत्पादनशील क्षेत्रमा लगानी नगरिकन हजुर उत्पादनशील क्षेत्र जस्तो कि साना उद्योग होस्, मझौला उद्योग होस्, ठुला उद्योग होस्, घरेलु उद्योग किन नहोस्, त्यस क्षेत्रमा लगानी गरेको भए एक त रोजगारीको सृजना हुन्छ, हजुर, अर्को त्यहाँ पुँजीको निर्माण हुन्छ, तेस्रो त्यहाँ आर्थिक अवस्था बलियो दरो भएर आउँछ। हजुर हजुर, जस्तो कि महेन्द्र राजाको पालामा नेपालमा विभिन्न औद्योगिक क्षेत्र स्थापना गरिदिए, जस्तो बालुजो औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र गरेर 10-12 औद्योगिक क्षेत्र स्थापना गर्दाखेरि त्यहाँ विभिन्न उद्योगहरू स्थापना भए, स्थापना परिणामस्वरूप त्यहाँ मानिसहरूले रोजगार प्राप्त गरे, रोजगार प्राप्त गर्न साथै त्यो नागरिकहरूले क्रयशक्तिको क्षमता बढे, त्यो क्रयशक्तिले गर्दाखेरि जहाँ उत्पादन भयो त्यसैको माग बढ्यो र यसरी अटोमेटिकल्ली एउटा साइकल जस्तै घुमिरहेको थियो। यो महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म यो अवस्था थियो। जब बौद्धल आयो तब बौद्धलवादीहरूले निजीकरणको नाउँमा सबै बिक्री वितरण गर्दाखेरि आज त्यो अवस्था हामी समस्या भोग्नु परिरहेको छ, भोगिरहेका छन्। त्यसैले अब यसबाट अझ उम्क्नको लागि अब को सरकारले अब चाहे आफ्नो योग्यता क्षमता पुँजी अनुसार उद्योग स्थापना गर्नमा हौसला प्रदान गरिदिए खण्डमा हामी फेरि यो समस्याबाट उम्कन सकिन्छ भन्ने मेरो भनाइ छ। अब नि आशा गरेँ सर, अब चाहिँ भनौँ न देशले भर्खरै आज चाहिँ भनौँ न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ विश्वासको मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको थिएन, अब भोलिबाट सम्भवतः मन्त्री परिषदले पूर्णता पाउला, त्यस्तै गरी सरकारका नीति तथा कार्यक्रमहरू तयार होलान्, बजेट तयार होलान्। अब यही सन्दर्भमा जस्तो अब यी सहकारीहरूलाई, ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरूलाई चाहिँ उत्पादनमूलक बनाउन, रोजगार केन्द्रित बनाउन, लगानीमा त्यतातिर
चाहिँ उन्मुख गराउनको लागि अब राज्यले एक दुई तिन गरेर चाल्नुपर्ने कदमहरू र नीतिहरू के हुन सक्छन्? तपाईँले राज्यलाई दिनुपर्ने सुझावको सन्दर्भमा के भन्न चाहनुहुन्छ? अब यस विषयमा भन्नुपर्दाखेरि जुन अहिले दिनादुन दिन यो चाहिँ विदेशी नै नेपालीहरू बढिरहेको छ, हजुर, त्यो विदेशी नबाट रोक्नको लागि जुन हालसालै आफ्नो आफ्नो निकायमा आफ्नो आफ्नो स्थानीय क्षेत्रमा आफ्नो आफ्नो वडा कार्यालयमा निवेदन दिनु भनेर जुन सरकारले अहिले आह्वान गरेका छन् त्यो आह्वान अनुरूप कतिपय नेपालीले त्यहाँ निवेदन दिएका छन् र त्यो निवेदनलाई तत्कालै रोजगारीको अवसर दिएर तिन महिने एक छ महिने अथवा एक वर्ष रोजगारीको अवसर दिएर उनीहरूलाई कुनै आफ्नो सिप र क्षमताअनुसार उनीहरूलाई व्यवसायमा पुर्याउन सक्यो भने व्यवसाय गर्न दिएको खण्डमा भोलि एउटा यो समाधान हुन्छ भने अर्को जुन विदेशमा गइरहेका पोख्त भएर जुन स्वदेशमा फर्कने उनीहरूलाई सृजना वातावरण गरिदिनुपर्छ। त्यस्तो वातावरण कि जो स्वदेशमा आउँछन् उनीहरूलाई आर्थिक सहयोग प्रदान गर्ने र उनीहरूलाई कच्चा सामानको सहज रूपमा उपलब्ध गराउने र त्यहाँ उद्योग खोल्नलाई कुनै ग्यारेन्टी त्यस्तो आश्वासन दिन सके खण्डमा नेपालमा अरू उद्योगहरू फस्टाउने सम्भावना देखिन्छ। अब यहाँ सकेको छ अर्को पनि कुरा, जस्तो अब समस्या त परि नै सक्यो, खरबौँ जनताको पैसा चाहिँ अप्ठ्यारोमा परेको स्थिति छ, अनुत्पादक क्षेत्रमा एक लेभल लगानी भइसक्यो, अब भइसकेको कुरालाई टाउकामा हात राखेर बस्ने स्थिति पनि छैन, अब यो चङ्गुलबाट मुक्त हुनु पनि पर्ने एकातिर छ भने अर्कातिर नयाँ पोलिसी बनाएर चाहिँ सहकारी र वित्तीय संस्थाहरूलाई चाहिँ भनौँ न सङ्कट मुक्त बनाउनु पनि अवस्था छ। अब यस्तो चाहिँ जटिल अवस्थामा चाहिँ त्यो समस्याग्रस्त सहकारीलाई चाहिँ उठाउनको लागि समस्याग्रस्त वित्तीय संस्थालाई उठाउनको लागि अब राज्यले कस्तो कदम चाल्नुपर्छ होला तपाईँको विचारमा? अब यसमा के हदसम्म सरकारले नै हातमा लिएर हजुर अब त्यो कहाँनिर त्यसको चाहिँ नि समस्या भएको हो कहाँनिर चुकेको हो त्यो चुकेको ठाउँमा सरकारले नै हात हालेर सञ्चालन गर्न सक्नु पर्दछ र त्यहाँ यदि पुँजीको अभाव भएको भएर त्यसो भएको हो भने पुँजी व्यवस्थापन गरेर यदि त्यहाँ कर्मचारीको अभाव भएर हो भने कर्मचारीको व्यवस्थापन गरेर र के कति कारणले त्यो भएको हो त्यो तत्काल निवारण गर्नको लागि तत्कालै समस्या समाधान गर्नको लागि त्यसलाई कुनै त्यत्तिकै नराखिकन सम्बन्धित विशेषज्ञहरूलाई खटाएर त्यहाँ छानबिन गर्नुपर्दछ, त्यो सोही अनुसार त्यहाँ अगाडि बढ्न सक्नु पर्दछ। अब नि सर हामी कार्यक्रमको करिब करिब उत्तरार्धमा छौँ, यो अवस्थामा आउँदै गर्दा अब समग्रतामा आम नेपाली युवा विद्यार्थीहरू चाहिँ वैदेशिक शिक्षाको नाममा चाहिँ यो विगतको छ महिना मात्रै लगभग 50 अर्ब पैसा चाहिँ विदेशतिर उहाँहरूले पठाइसक्नु भएको रहेछ। ती युवा शक्तिहरूलाई चाहिँ सहकारीसँग चाहिँ कोअर्डिनेसन गराएर वित्तीय संस्थासँग कोअर्डिनेसन गराएर नेपालमा कुनै उद्यमशीलताका कार्यक्रमहरू तालिमका कार्यक्रमहरू रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्ने स्पेसल प्याकेजहरू सरकारले के ल्याउनुपर्छ होला तपाईँको विचारमा? अब आम युवाहरूलाई अलिकति तपाईँका चाहिँ भनौँ न आर्थिक साक्षरता सम्बन्धी केही टिप्सहरू दिनुहुन्छ कि भनेर सर? अब एक त उद्योग खोल्नलाई नेपालको आर्थिक अवस्था ब्याज दरको अवस्था हजुर पनि हामीले हेर्नुपर्छ। हामी उद्योग सञ्चालन गर्ने र उद्योग स्थापना गर्ने आह्वान गरेर मात्र पुग्दैन, जुन राष्ट्र बैङ्कले जुन ब्याज दर निर्धारण गरेको छ सहकारी र बैङ्कले त्यो ब्याज दर पनि न्यूनीकरण गर्नुपर्दछ। हजुर यदि ब्याज दर उच्च राखेर हामीले उद्योग सञ्चालन गर्न सकिँदैन, यदि उद्योगै सञ्चालन नगरिकन यदि उसले 10% 12% 15% ब्याज पाइन्छ भने किन उसले मेहनत गर्छ? त्यसैले सरकारले यतातिर पनि ध्यान दिनु जरुरी छ। किनभने उसले उद्योग मेहनत गरेर दिनरात आफ्नो समय लगाएर कर्मचारीले तलब दिएर गर्दाखेरि जम्मा उसले सायद 10% 20% उसले नाफा पाओला, तर ब्याजै एकैचोटि त्यहाँ 15% पाइन्छ भने उसले किन उद्योग खोल्ने? भनेपछि फिक्स्ड डिपोजिटमा राख्ने भयो,
निचमा राखेर आनन्दले सुतेर बस्ने आनन्दले बस्ने भयो, उसको मेहनत नहुने भयो, त्यहाँ रोजगार नहुने भयो। यो समस्याले गर्दाखेरि अहिले देशमा सङ्कट परेको छ, त्यसैले आर्थिक स्थितितिर पनि ध्यान दिनु जरुरी देखिन्छ। अब त्यो हिसाबले गर्दाखेरि हामी कार्यक्रममा अन्त्यमा आउँदै गर्दा तपाईँको समग्र अहिले यो कार्यक्रम प्रोजेक्ट र युनिभर्सल यो एचडी टेलिभिजन हेर्ने समस्त दर्शकहरूलाई एउटा अर्थशास्त्रीको आँखाबाट, एउटा लेक्चररको आँखाबाट तपाईँले समग्र नेपालीहरूलाई चाहिँ अब हामी चाहिँ भनौँ न बचत मैत्री कसरी हुने, आर्थिक जीवनयापन कसरी भनौँ न व्यतीत गर्ने र खर्चलाई कसरी व्यवस्थापन गरेर चाहिँ बचतहरू राख्दै राख्दै हाम्रो चाहिँ आय आर्जनको दायरा फराकिलो बनाउने र सँगसँगै नेपालको अर्थतन्त्रलाई विकास गर्ने सन्दर्भमा तपाईँको अन्त्यमा सुझाव के छ नेपाली आम दर्शकहरूलाई? अब यो एउटा अर्थशास्त्रको म लेक्चरर शिक्षक भएको नाताले म के भन्न चाहन्छु भने, अब हामी नेपालीहरू एउटा भनाइ छ कि युज एन्ड थ्रो भन्छन् कि, युज गर्ने र कुनै एउटा पेज किला, कुनै एउटा सामान टुटफुट हुना साथी त्यसलाई फ्याँक्ने, युज एन्ड थ्रो त्यो होइन। हामीले इकोनोमी गर्ने भने, मितव्यता अपनाउनु हो भने त्यसै वस्तुलाई हामीले चाहिँ सम्हाल्नुपर्छ, त्यसै वस्तुलाई हामीले चाहिँ मर्मत गर्नुपर्छ, तब जुन वस्तु दिगोसम्म सञ्चालन गर्न सक्छ त्यसबाट नाफा प्राप्त हुन्छ, जुन थोरै युज गर्छौँ त्यसको नाफा कम हुन्छ। त्यसैले भनाइ कहावत छ कि स्टिच इन टाइम सेभ नाइन भनिन्छ, त्यसैले जुन वस्तु युज एन्ड थ्रो नभइकन त्यसलाई सकेसम्म म्याक्सिमम युटिलाइज गर्नु सक्नु हाम्रो भविष्य, हाम्रो आम्दानी, हाम्रो जुन वस्तुको उपयोग हुन्छ। तर हामी नेपालीमा त्यो एउटा हामी नभएको हुनाले गर्दाखेरि पनि खर्च बढी एकातिर, अर्को हामी खर्च बढ्नुमा हाम्रो जुन सामाजिक संस्कारमा पनि हामी बढी खर्च गरिरहेका छौँ है, सामाजिक क्रियाकलापमा पनि हामी बढी खर्च गरेका छौँ, तर आम्दानी थोरै छ, ऋण लिएर पनि तडक भडकको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो देश उँभो लाग्दैन, हाम्रो आम्दानी बढाउन सकिँदैन, खर्च धेरै तर आम्दानी थोरै, यसले गर्दाखेरि हामी ऋणमा डुबेको। भनेपछि तपाईँको टिप्स चाहिँ आम नेपाली दर्शकहरूलाई के देखियो भन्दाखेरि, कुनै पनि सामग्रीहरू किनिसके पछाडि अथवा खरिद गरिसकेपछि त्यसको अधिकतम उपयोग गरेर मात्रै त्यसलाई फाल्ने अथवा चाहिँ बजारमा कबाडीको मूल्यमा पठाइदिने गरौँ, न कि तपाईँको चाहिँ एकचोटि प्रयोग गर्ने एउटा सामान लिने निश्चित समय पछाडि कबाडीमा पठाइदिने जुन एउटा ट्रेन्ड छ त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो, त्यसलाई सुधार्नु पर्यो भन्नुहुन्छ तपाईँ हो। र अब आम दर्शकहरू अब जो अहिले कार्यक्रममा हेरेर हामीलाई बसिरहनु भएको छ, उहाँहरूले पक्कै पनि यो कार्यक्रम हेरेपछि हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र आगामी कार्यक्रममा फेरि पनि उहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई हामी जोडेर फेरि तपाईँलाई पनि स्टुडियोमा बोलाउनेछौँ। र आजको समय जुन हामी अब करिब करिब हाम्रो समयले नेटवर्क काटिसकेको छ र यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर आफ्ना महत्त्वपूर्ण विचार, आफ्ना महत्त्वपूर्ण अनुभवहरू हामीलाई साटासाट गरिदिनु भएको छ, यसको लागि हाम्रो कार्यक्रम प्रोजेक्टको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा यहाँलाई मनमा लागेका कुरा केही कुराहरू छुटेका छन् र यहाँ आम दर्शकहरूलाई यहाँले बताउनलाई जरुरी ठान्नु भएको छ भने यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र हामी कार्यक्रमलाई विसर्जन गर्नेछौँ सर। अब अन्तमा के भन्न चाहन्छु भने, नेपाली भएर नेपालीपन देखाउनुपर्छ, नेपाली भएर नेपालीले माया गर्नुपर्छ, त्यसैले नेपाली भएर नेपाली स्वदेशी वस्तु उपयोग गर्नुपर्छ, तब मात्रै हामी नेपालको शान, नेपालीको उत्पादन, नेपाली उद्योगीहरूलाई प्रोत्साहन मिल्छ। हो, नेपालमा 3 करोड जनताको हारहारी छ, 3 करोड जनताको हारहारीमा सायद 1-2 लाख वस्तुहरू उत्पादन गर्दा त्यसको लागत धेरै पर्छ, हो मुनासिब छ, त्यसको वस्तुको मूल्य पनि बढ्नै पर्छ, तर हाम्रो छिमेकी मुलुक चिन, हाम्रो छिमेकी मुलुक भारतमा अरबौँ जनसङ्ख्या छ, त्यहाँ एउटा कुनै पनि वस्तु उत्पादन गर्दाखेरि करोडौँ उत्पादन गर्दा त्यसको लागत कम पर्छ, जुन वस्तु उत्पादन लागत कम पर्छ त्यसको मूल्य कम पर्छ, त्यो सस्तो हुन्छ, त्यो हामी नेपाली भएर बाँध्न स्वदेशी वस्तु उत्पादन, स्वदेशी वस्तुलाई प्रोत्साहन दिनको लागि महँगै भए पनि हामी स्वदेशी वस्तुलाई हामी खरिद गरौँ, स्वदेशी वस्तु उपभोग गरौँ, तब मात्रै हामी उभो लाग्छ भन्न म सबैलाई म आह्वान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आशाकाजी सर, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय र आफ्नो विचार दिनुभएकोमा यहाँलाई हाम्रो कार्यक्रम प्रोजेक्ट र समग्र टेलिभिजन युनिटको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार सर। नमस्कार। मलाई यहाँ आउन जुन अवसर दिनुभयो, दुई शब्द मेरो जिज्ञासाहरू कुरा राख्न अवसर दिनुभएकोमा म आशाकाजी महरम तर्फबाट यो युनिभर्सल टेलिभिजनलाई नै मेरो कोटि कोटि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँले हेरिसक्नु भएको छ कार्यक्रम प्रोजेक्टको यो 14 श्रृङ्खला। आज हुनुहुन्थ्यो विगत 21 वर्षदेखि निरन्तर त्रिचन्द्र क्याम्पसमा अर्थशास्त्रमा प्राध्यापन गरिरहनुभएका लेक्चरर प्राध्यापक आशाकाजी महर्जनज्यू। उहाँले आफ्ना महत्त्वपूर्ण अनुभव र विचारहरू आजको कार्यक्रम प्रोजेक्टमा यहाँले राखिसक्नु भएको छ। पक्कै पनि सरका विचारहरू यहाँले हेरिसके पछाडि यहाँलाई कस्तो लाग्छ, यहाँको प्रतिक्रिया सुझाव हाम्रो तलको कमेन्ट बक्समा यहाँले उल्लेख गरिदिनुहोला, आफूलाई मेन्सन गरिदिनुहोला। र आगामी दिनमा विभिन्न किसिमका आर्थिक परिमार्जनका कुरा, आर्थिक साक्षरताका कुराका लागि फेरि पनि हामी आशाकाजी सरलाई यो कार्यक्रममा निमन्त्रणा गर्नेछौँ। र आजको कार्यक्रमबाट म प्रस्तुता द्रोण पराजुली, यो कार्यक्रम प्रोजेक्टको युनिट यहाँहरूसँग बिदा माग्दछ। अर्को हप्ता फेरि भेट्ने बाटाका साथ यहाँहरूसँग नमस्कार गर्न चाहन्छु। हवस् त, नमस्कार।